वेलकम ब्याक गाइज मेरो युट्युब च्यानलमा चाहिँ आज तपाईँलाई चाहिँ यो मेरो चाहिँ यो एउटा सर्ट भिडियो चाहिँ भाइरल भएको थियो गाइजहरू 55 मिनटमा चाहिँ 1.2K आएको थियो गाइजहरू भ्युज त्यो सर्ट भिडियोमा चाहिँ म चाहिँ आज तपाईँलाई त्यो सर्ट भिडियो चाहिँ कसरी भाइरल भयो भने देखाउन छु यसमै भिडियो। हेलो गाइज वेलकम ब्याक गाइज मेरो चाहिँ आज चाहिँ यो चाहिँ युट्युबमा चाहिँ सर्ट भिडियोबाट चाहिँ मैले चाहिँ यो महेश यो छ नि यो चाहिँ होइन यो 18 मिनटमा चाहिँ तपाईँको चाहिँ कति नै 350 भ्यू आएको छ सर्ट भिडियोमा गाइजहरू होइन म जतिमा यो यसलाई रिफ्रेस गर्छु नि त्यो चाहिँ हेर्न ए 371 भयो लाइक 11 भयो सर्ट भिडियो नै यस्तो हुँदो रहेछ गाइजहरू अनि जतिमा उस गर्छु त्यति बिज गर्छ गाइजहरू होइन बाह्र लागिरहेको जति मैले यसलाई रिफ्रेस गरेँ त्यति आउँछ मेरो हेर्ने यो मैले चाहिँ भर्खर कति नै चाहिँ 19 मिनट अगाडि हालेको भिडियो के अरे यो चाहिँ सर्ट भिडियो तर यसरी बस्छ रिफ्रेस नि हेर्नु 400 बस्छ यहाँ 404 बस्यो 403 बस्यो मात्र 19 मिनट मात्र भएको छ हजुर यसरी नै तपाईँको चाहिँ अब यो सर्ट भिडियो चाहिँ यसरी बाहिर हुन्छ हजुर ए 437 बजेको 20 मिनटमा हजुर वेट एन्ड बिल्ड गाइजहरू कसरी कहिलेसम्म हुन्छ यसरी होइन 433 अटो मलाई चाहिँ गाइजहरू यसरी नै हुँदो रहेछ क्या सर्ट भिडियो चाहिँ भाइरल यसरी के हुँदो रहेछ होइन होइन 20 मिनट यति छ क्या 20 मिनटमा 433 छ भ्युज यसरी हुँदो रहेछ गाइजहरू होइन मैले जति मैले नि त्यति आउँछ कि 445 हुन्छ 20 मिनटमा भ्युजहरू सर्ट भिडियो गाइजहरू अब धेरै राम्रो गरेको छ यो पनि होइन ए 471 छ 21 मिनटमा अनि अरे को छ 471 भ्युज छ अनि 21 मिनटमा अनि लाइक 14 छ गाइजहरू न फेरि रिफ्रेस ए 495 बसेको भ्युज एक्काइस मिनटमा 495 भ्युज सर्ट भिडियोमा गाइजहरू 14 मिनटमा 14 लाइक आएको यहाँ 457 बसेको 21 मिनटमा अनि 5 बसेको गाइजहरू यसरी हुन्छ गाइजहरू 5 बसेको 22 मिनटमा होइन 550 बसेको भ्युज जति मैले यसलाई मैले रिफ्रेस गरेको नि त्यति मेरो भ्युजबाट चाहिँ गाइजहरू 15 लाइक बसेको 21 मिनटमा होइन म फेरि कति 546 बसेको भ्युज सर्ट भिडियो गाइजहरू के अरे 22 मिनटमा हुन्छ गाइजहरू कति फेरि भने 553 बसेको भ्युज मेरो फर्स्ट टाइम यस्तो भएको गाइजहरू
553 भयो भ्युज 23 मिनटमा 16 लाइकसँग गाइजहरू। पाँच सय 72 भयो 23 मिनटमा भ्युज। पाँच भयो 24 मिनटमा। It's 23:34. To hear your notifications, follow the notification on your phone to turn on notification access. फाइनली गाइज कतै नै यो मैले कतै नै यो 55 मिनट अगाडि हालेको भिडियो होइन सर्ट भिडियो चाहिँ तपाईँको नै 1.2 के भन्छ गाइजहरू भ्युज पनि अनि अनि त्यसमा तपाईँको नि 27 लाइकको छ गाइजहरू। यसरी तपाईँ चाहिँ भिडियो चाहिँ बाहिर ऊ चाहिँ गाइजहरू कतै नै 55 मिनट अगाडि हालेको भिडियो गाइजहरू। सी यू नेक्स्ट भिडियो गाइजहरू।